नमस्कार, म नरेन्द्र तामाङ केटिभीको यो विशेष प्रस्तुतिमा तपाईँहरूलाई स्वागत जनाउँदछु। यो धरती जसले हामीलाई ज्यान दिन्छ, प्राण दिन्छ, बाँच्ने माध्यम नै यही धरती हो। तर यही धरतीसँग बेसी नै खेलबाड गरे यसले कसरी हाम्रो ज्यान लिन्छ, प्राण लिन्छ र यसले कस्तो उग्र रूप लिन्छ विगत 4 अक्टोबरमा टिस्टा नदी परिसरमा नै देखिसकेका छौँ। यस्तै विकट परिस्थितिको जन्मदिन अब यता रेली खोलामा गर्भधारण भइरहेको छ। यो खतरालाई देखेर केही सचेत रेलीवासी र अहिले आएर इच्छेवासीहरू आवाज उठाइरहेका छन्। हुन त यस्ता आवाजहरू उठेको यो पहिलोचोटि होइन, धेरैचोटि यस्तो विरोध भएकै हो, तर प्रशासन कानमा तेल हालेर बसेको छ। वास्तवमा प्रशासन, रेली खोला खन्ने कम्पनी लगायत सरकार नै यस खेलमा मिलेर काम गरिरहेका हुन्छन्। जनताको जस्तै विरोधलाई पनि नसुने झैँ गर्ने उनीहरूको खेल हो। वास्तवमा यो खोलामा खनेर गरिने कोइरीको धन्दाको पछाडि राज के छ, पैसाको कस्तो खेला हुन्छ, क्षेत्रीय प्रशासन, जिटिए लगायत राज्य सरकारको कस्तो चलखेल र मिलीभगत हुन्छ, सो आजको प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। योभन्दा ठुलो कुरा कसरी अहिलेको जिटिए र राज्यसँग मिलेर काम गर्ने दलको विधायकले जिटिएलाई नचल्ने दुवानी बनाइरहेको छ र कसरी पहाडको जमिन, खोला नाला र कोइरी राज्यको शरणमा हस्तान्तरण गरिरहेका छन्, सो प्रष्ट पार्नेछौँ। यस प्रस्तुतिमा आज कसरी आम जनताले 2.50 रुपियाँ पर सिएफटी पाउने गिटी बलुवा अहिले 15 रुपियाँ तिर्नु परिरहेको छ र अब भविष्यमा 30 रुपियाँ पनि नाग्ने छ, सोबारे चर्चा गर्नेछौँ। भनौँ 3500-4000 पाइने गिटी बलुवा अहिले 9-10 हजार रुपियाँ भयो, अब भविष्यमा 14-15 हजार रुपियाँ हुनेछ, कसरी, सोबारे आज चर्चा गर्नेछौँ। कसरी खोलामा अवैध तरिकाले मसिन लगाएर गाउँ गाउँ नै सर्वनाश पार्ने काम हुँदैछ, त्यो बारे बात गर्नेछौँ। अनि राज्य सरकारले अहिले जिटिए चलाउनेहरूलाई माध्यम बनाएर र हतियार बनाएर कसरी पहाडलाई आफ्नो अधीनमा पारिरहेका छन्, लगिरहेका छन्, सोबारे चर्चा गर्नेछौँ। के हो त गिटी बलुवा उत्खनन व्यवसाय? कुन विभागले यसको देखरेख गर्ने गर्छन्? खोलाबाट गिटी बलुवा र ढुङ्गा निकालेर बिक्री गर्ने व्यवसाय हेर्दा त केही जस्तो लाग्दैन, तर यो एउटा बृहत् इन्डस्ट्री हो जहाँ धेरै पैसा र राजनीतिको खेला हुने गर्छ। यो काम कुन विभागमा पर्छ भन्ने कुरा नै कम्प्लिकेटेड छ। त्यसो त यो मिनरल माइनिङ अन्तर्गत पर्ने काम हो, त्यसैले हाम्रो राज्य पश्चिम बङ्गालमा यसको विभाग पनि डिपार्टमेन्ट अफ इन्डस्ट्री, कमर्स एन्ड इन्टरप्राइजेस अन्तर्गत पर्छ, जुन चाहिँ डाइरेक्टोरेट अफ माइन्स एन्ड मिनरल्सले हेर्ने गर्छ। यसको सञ्चालन वेस्ट बङ्गाल माइनर मिनरल्स कन्सन्सेसन रुल 2016 को नियम मुताबिक चल्ने गर्छ। तर यो कामको निम्ति क्लियरेन्स निकाल्नु पर्ने र नियमावलीहरू पालन गर्नुपर्ने धेरैवटा विभागहरू छन्। वेस्ट बङ्गाल पल्युसन कन्ट्रोल बोर्डले त स्वीकृति दिएकै हुनुपर्छ, स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटी SEIA र डिस्ट्रिक्ट इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटीले माइनिङले हुने खतराबारे लेखाजोखा गरेर एनओसी दिएकै हुनुपर्छ। जिल्ला स्तरमा जिल्ला प्रशासनले सर्वे रिपोर्ट बुझाएको हुनुपर्छ। खोलासँग आबद्ध जमिन ल्यान्ड रिफर्म विभागको पर्छ भने ल्यान्ड रिफर्म डिपार्टमेन्टले पनि त्यो जमिन ल्यान्ड रिफर्म डिपार्टमेन्टले अनि त्यो जमिन यदि फरेस्टको पर्छ भने फरेस्ट डिपार्टमेन्टले क्लियरेन्स दिएको हुनु नै पर्छ। यसको साथै इरिगेसन विभागले पनि यदि त्यो क्षेत्र चाहिँ खेतीपाती गर्ने क्षेत्र छ भने यसमा आफ्नो स्वीकृति दिएको हुनुपर्छ। यति गरेर मात्र पनि हुँदैन, अन्तमा अहिले हाम्रो राज्यमा उत्खननको निम्ति यसको आधिकारिक लेनदेन गर्नको निम्ति चाहिँ जुन टेन्डर निकालिन्छ, कामहरू बाँडिन्छ, पैसा उठाइन्छ, त्यो चाहिँ वेस्ट बङ्गाल मिनरल डेभलपमेन्ट एन्ड ट्रेडिङ कर्पोरेसन लिमिटेड अर्थात् WBMDTCL को गठन गरिएको छ। अनि यसैले नै टेन्डर गराएर यो उत्खनन गर्ने मिनरल माइनिङको पर्मिसनहरू दिँदै त्यहाँबाट पैसाहरू उठाइरहेका छन्, सरकारले पैसा उठाइरहेका छन्। कालेबुङ जिल्लामा अहिले 4 ठाउँमा, अहिले भन्नाले 2018 2023 डिसेम्बरसम्म 4 ठाउँमा यो काम चल्दै थियो, जहाँबाट राज्य सरकारले वर्षेनी करोडौँ रुपियाँ लगिरहेको थियो।
कालेबुङ जिल्लामा रेली पाला गीत खोला र चेल खोला गरेर कुल 27 वटा ठाउँमा चाहिँ गिटी बलुवा उत्खनन गर्न सक्छ मिनरल माइनिङ गर्न सकिन्छ भन्ने यहाँको क्षेत्रीय प्रशासनको क्लियरेन्स छ अनि थियो अनि जसको निम्ति 2018 टेन्डर पनि भएको तर धेरैवटा ठाउँमा पैसा नतिरेपछि त्यो 2018 गरेको टेन्डर रद्द भयो अनि त्यसपछि 4 वटा ठाउँमा मात्र यो चल्यो अनि 2024 देखि यता त झन् झरेर अहिले त्यो टेन्डर 2 वटा ठाउँमा मात्र भएको छ मिनरल माइनिङको कामलाई लिएर जिटिए चलाउनेहरूले कसरी पहाडलाई राज्य सरकारकै हातमा दिएर पहाडलाई सर्वनाश गर्ने काम गरेको छ त यो गम्भीर विषय छ अनि चिन्ताजनक पनि छ राज्य सरकारले जिटिएलाई पावर नदिएको भने होइन तर यता पहाडका नेताहरूले त्यसबार नेताहरूलाई चाहिँ त्योबारे इन्तु न चिन्तु उल्टा आफ्नो स्वार्थपूर्तिको निम्ति पाएको त्यो पावर र अधिकार पनि उल्टै राज्यलाई फर्काएर दलालीको हात हद पार गरिरहेको छ खोलाबाट निकालिने गिटी बलुवा र ढुङ्गाको यो रुल्स अनि रेगुलेसन लगायत इन्कम जुन चाहिँ आय स्रोत छ त्यो पनि जिटिएमा नै हुने प्रावधान जिटिएको कानुनमा उपलब्ध छ तपाईँले हेर्न सक्नुहुन्छ यो जिटिए एक्ट हो है जिटिए एक्ट जुन चाहिँ मार्च 2012 कलकत्ता ग्याजेट भनेर निकालिएको छ र यो जिटिए एक्ट को सेक्सन 26 एलमा यहाँ लेखिएको छ सेक्सन 26 एलमा के लेखिएको छ भने माइनर मिनरल्स एन्ड मिनरल डेभलपमेन्ट सब्जेक्ट टु द प्रोभिजन अफ इन्ट्री 23 अफ द लिस्ट 2 अफ द 7 सेड्युल अर्थात् जिटिएले माइन्स एन्ड मिनरललाई लिएर आफै काम गर्नु सक्ने आफै नियम कानुन बनाउन सक्थ्यो अनि 2018 अघिसम्म यो गरि पनि रहेको थियो मिनरल्स अनि माइन्स विषयलाई लिएर 2016 चाहिँ एउटा एक्ट पास भएको छ 2016 पास भएको यो एक्ट छ तपाईँहरूले यो देख्न सक्नुहुन्छ द वेस्ट बङ्गाल माइनर मिनरल कन्सेसन रुल्स 2016 यो कानुन बनिएको छ है कसरी खोला नालाबाट गिटी बलुवा ढुङ्गा चाहिँ निकाल्नुपर्छ त्यो बारेमा पुरा नियम कानुन यहाँ बनाएको छ अब यो रुल्सको तपाईँहरू सेक्सन 1 जानुहोस् सेक्सन 1 अनि त्यसको सब सेक्सन 2 जानुभयो भने त्यहाँ के लेखेको छ भने दे सेल एक्सटेन्ड टु द होल अफ वेस्ट बङ्गाल भनेको छ यो जुन चाहिँ नियम छ यो चाहिँ होल वेस्ट बङ्गालमा लागु हुन्छ एक्सक्लुडिङ द गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर लेखिएको छ अर्थात् यो नियम चाहिँ जिटिए क्षेत्रमा लागु हुँदैन किनभने जिटिए एक्टमा यहाँ अलरेडी भनेको छ कि मिनरल्स अनि माइन्सको जति पनि नियम कानुन छ जिटिएले आफै बनाउन सक्छ भनेपछि चाहिँ बङ्गाल सरकारले जब माइन्स एन्ड मिनरल्सको यो रुल्स पास गरे त्यति बेला जिटिएलाई छुट दिएको छ अर्थात् जिटिएले आफै गर्न सक्ने प्रावधान यहाँ राखिएको छ तर अब दुःखको कुरा अन्धाधुन्धमा आन्दोलन मात्र गर्ने नेता र मौका परेर बङ्गाल सरकारको दलाली गरेर आफ्नो निजी सम्पत्ति थुपार्ने नेताहरूको कारण आज जिटिएलाई दिएको अधिकार पनि कागजमै मात्र यो कागजमा मात्रै सीमित रह्यो वास्तविकता सबै राज्य सरकारले लगिसकेको छ वास्तवमा आज टेन्डर पनि राज्य सरकारले गर्छ वर्षमा करोडौँ रुपियाँ पनि राज्य सरकारले नै लाने गर्छ अनि यति मात्र होइन साधारण जनता जसले आफ्नो जीवनभरको कमाइ हालेर घर बनाउँछन् उनीहरूले डबल दाममा आफ्नै घर आँगनको ढुङ्गा गिटी बलुवालाई धेरै डबल दाम दिएर किन्नु परेको छ त्यसमाथि थप अहिले त गाउँ गाउँ नै खोलाले सोहोर्ने त्रासमा पनि जिउनु परेको छ यस्तो छ विडम्बना 2017 अघिसम्म यो काम जिटिएले नै गर्ने गर्थ्यो सानो सानो क्षेत्रलाई लिएर रोयल्टी दिइन्थ्यो सानो सानो ठेकादारले पनि रोयल्टी लिन सक्थे दाम पनि एकदमै कम्ती थियो त्यो बेला त्यसैले नै हामीले त्यो बेला 3,000-3,500 गिटी बलुवा पाउँथ्यौँ त्यो समय सारा जिटिए क्षेत्रमा लगभग 2,000 यस्तो सासानो कोइरी होल्डरहरू थिए अनि उनीहरू अन्तर्गत लगभग 70,000 मानिसहरूले त्यहाँ कोइरी खनेर चाहिँ उनीहरूको रोजीरोटी चलाइरहेका थिए तर 2017 आन्दोलनपछि कोइरीमा ठुलो खेला भयो अहिले ती 2,000 कोइरी होल्डरहरू सब बेकारी भएका छन् भने उनीहरूको अन्डरमा जति पनि काम गर्ने ती 70,000 मानिसहरू छन् उनीहरू सब बिल्लीबाट परेको छ यो 2017-18 पछि भएको कुरा हो हाल अहिले सारा जिटिए क्षेत्रमा आधिकारिक रूपमा 2 कोइरी छ आजको दिनमा र 2 स्टोन क्रसर मेसिन पनि चलिरहेको छ जो चाहिँ 2018 2023
चारवटा थियो मैले अघि भने त्यो पनि अहिले घटेको छ भने उता दार्जिलिङ खरसाङतिर त जिटिए क्षेत्रमा कतै आधिकारिक रूपमा कोइरी छैन सबै त्यहाँ अहिले पनि गिटी बलुवाहरू ढुङ्गाहरू मधेसबाट नै ल्याउनु पर्ने स्थिति रहेको छ किन भयो त यस्तो स्थिति के छ यसको पछाडिको खेल अर्थात् राजनीति पहाडमा जब 2017 को अन्ततिर सत्ता पल्टियो तब नयाँ सत्तासीन दलमा कालेबुङका एकजना नेतृत्व यस्ता थिए जसले चाहिँ यो माइन्स एन्ड मिनरल्स अर्थात् यो कोइरीको व्यवसाय भनौँ यो धन्दाको बारेमा सबै जान्दथे अनि उनले काम गर्दै पनि थिए उनले रेली र पाला खोलाको परिसरमा त्योभन्दा अगाडि नै पहिलाबाट नै दुईवटा स्टोन क्रसर मेसिनहरू बसाएर यो व्यवसायमा उनी लिप्त थिए उनले आफू पहाडको सत्तामा भएको र राज्य सरकारसँग राम्रो सम्बन्ध भएको फाइदा उठाउँदै एकातिर राज्यको दलाली पनि हुने राज्य सरकारलाई खुसी पनि पार्न सक्ने अर्कोतिर आफू पनि पहाडको कोइरीको दुनियाँमा एकमात्र डन हुने भनेर मिनरल्स एन्ड माइन्सको यो विभागलाई तल कलकत्तामा नै पुर्याएर सबै जिम्मा दिएर अनि आफूले जे भन्यो त्यही हुने त्यो अवस्था आज उनले बनाएका छन् 2017 को अन्त र सुरुवातमा उनले 2018 को सुरुवातमा उनले जिटिएको प्रिन्सिपल सेक्रेटरी अनि कालेबुङको जिल्ला पाला लगाएर के काम गरे त्यो सबै अहिले यहाँ भनिरहन समय छैन लामो हुन्छ तर उनले जे गरे त्यसपछि 2018 को जुन महिनामा 28 जुनको दिन यो एउटा अर्डर निकालिएको छ यो अर्डर प्रिन्सिपल सेक्रेटरी टु द गभर्मेन्ट अफ वेस्ट बङ्गालले हस्ताक्षर गरेको छ यो अर्डर तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यो अर्डर आएको चाहिँ हो डिपार्टमेन्ट अफ इन्डस्ट्री कमर्स एन्ड इन्टरप्राइजेस प्राइजेसको माइन्स ब्रान्चबाट अनि यो उसमा यो अर्डरमा चाहिँ के लेखिएको छ भनेदेखि यहाँनिर लेखिएको छ माइन लिज टु बी इस्युड बाई डिस्ट्रिक्ट मेजिस्ट्रेट अफ दार्जिलिङ एन्ड कालिम्पोङ इन कन्सल्टेसन विथ द गोर्खा टेरिटोरियल एडमिसन जिटिए फर द एरिया फलिङ अन्डर जिटिए जुरिडिक्सन भनेर लेखेको छ द डिस्ट्रिक्ट मेजिस्ट्रेट अफ दार्जिलिङ एन्ड कालिम्पोङ स्याल मेक प्रायर कन्सल्टेसन विथ जिटिए फर आइडेन्टिफिकेसन अफ प्लट अफ ल्यान्ड फलिङ इन द डिस्ट्रिक्ट एन्ड विदिन द जुरिडिक्सन अफ जिटिए टु बी पुट फर अक्सन अफ माइनर मिनरल्स एज वेल एज इस्युएन्स अफ माइनिङ लिज अघि मैले जुन जिटिए एक्टमा तपाईँहरूलाई यो जिटिए एक्टमा तपाईँहरूलाई भने कि माइन्स एन्ड मिनरल्स कन्सेसेसन रुल्स चाहिँ जिटिए क्षेत्रमा लागु हुँदैन भनेर भनिएको थियो तर कति बेला हो कति बेला पहाडको जनता सुतिरहेको समयमा यहाँनिर यो एक्टलाई एमेन्डमेन्ट गरेर अघि मैले भनेको सेक्सन 1 को सब सेक्सन 2 को जुन चाहिँ वर्ड छ एक्सक्लुडिङ द गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिए भन्ने वर्ड छ त्यो चाहिँ सेल ओमिटेड अथवा त्यो हटाइयो अर्थात् भनौँ हामीले थाहै नपाई जिटिएमा भएको जुन चाहिँ माइन एन्ड मिनरलको जुन अधिकार थियो त्यसलाई चाहिँ राज्य सरकारले आफ्नो हातमा लियो अनि त्यसमा के थप्यो भने अहिले मैले जुन तपाईँलाई पढेर सुनाएँ कि यहाँको माइन्स एन्ड मिनरल्सको जुन चाहिँ अक्सन छ त्यो चाहिँ दार्जिलिङको डिएमले अनि कालिम्पोङको डिस्ट्रिक्ट मेजिस्ट्रेटले चाहिँ त्यो अक्सन गराउनु सक्छ भनेर यहाँ हालियो अनि त्यसको लागि जिटिएसँग परामर्श गरेर त्यो ठाउँहरू है कोइरी कहाँ कहाँ गर्न सकिन्छ त्यो चिनी गर्नु मात्रै जिटिएसँग परामर्श गर्नुपर्ने भयो अरू सबै काम चाहिँ डिएमले गर्ने भयो यो आदेश आएपछि चाहिँ खेला सुरु भयो पहिले जति पनि ससाना कोइरी होल्डरहरू जुन चाहिँ रोयल्टी लिएर काम गर्थे अनि उनीहरूले रोयल्टी पाएका थिए सबै अचानक बन्द भयो त्यो रोयल्टी नै रद्द गरियो है अनि त्यो सबै आदेश चाहिँ कोइरी होल्डरलाई पठाइयो अनि ज जसले उक्त आदेश पालन गरेन त्यो समय जेल हाल्ने कामसम्म पनि भएको थियो रोयल्टीको पैसा चाहिँ जुन पहिल्यै तिरिसकेको छ त्यो प्रशासनले फिर्ता दिने त्यति बेला कुरा गरेका थिए तर अहिलेसम्म पनि धेरैजना त्यो कोइरी होल्डरहरूको त्यो रोयल्टी पैसा नपाएको गुनासो अहिले पनि छ 2000 कोइरी होल्डर र त्यो उनीहरूको अन्डरमा काम गर्ने जुन 70,000 जनता थिए त्यो चाहिँ यसरी घाममा पिसिएर सधैँको लागि चकनाचुर भएको हो यसरी भयो यसपछि अब पहाडमा गिटी बलुवा विशेष रूपमा कालेबुङको गिटी बलुवाको दन जन्माउने जुन काम छ त्यो चाहिँ यहाँबाट सुरु भयो जिल्ला प्रशासनले पहिले सिस्टम सबै हटाएर त्यो पहिलाको सिस्टम हटाएर चाहिँ जिटिए क्षेत्रमा पनि बङ्गालको जस्तै अन्य क्षेत्रमा जस्तै अक्सन गर्ने र लिजमा दिने प्रक्रिया सुरु गर्यो अब यो जुन चाहिँ नोटिफिकेसन आयो 28
जुनमा त्यसपछि चाहिँ यो काम सुरु भयो र यो अक्सन र लीज जुन नयाँ प्रकारले सुरु गर्ने प्रक्रिया सुरु भयो यसमा चाहिँ अलिअलि पैसाले हुँदैन करोडौं पैसाको खेला अब यसमा हुने भयो त्यसमा त्यो सासाना कोइरी होल्डरहरुको बसको बात नै थिएन माइनिङ लीजमा दिन अघि अघि मैले भने जस्तो धेरैवटा विभागको क्लियरेन्स चाहिन्छ सो प्रक्रिया पूरा गर्न कालेबुङ जिल्ला स्तरीय डिस्ट्रिक्ट लेभल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटी भन्ने हुन्छ त्यो कमिटी बनाइयो त्यो कमिटी बनाइयो र त्यो कमिटी यो नोटिफिकेसनको पछि बनाइयो र त्यो कमिटीमा को को छ के छ त्यो सबै डिटेल यहाँ छ अनि उनीहरूले बारम्बार गरेको सभाहरू पनि छ यसमा सदस्यहरू 11 जना मेन सदस्य छ है सब डिभिजनल अफिसर भयो एसडिए एसडिएल एन्ड एलआरओ द सिनियर मस्ट एजुकेटिभ इन्जिनियर इरिगेसन डिपार्टमेन्ट स्टेट पल्युसन कन्ट्रोल बोर्ड कमिटीबाट छ द डिभिजन डिभिजनल म्यानेजर कालिम्पोङ फरेस्ट डिभिजनबाट छ यसमा मेम्बर द जियोलोजिस्ट छ स्टेट वाटर इरिगेसन डाइरेक्टोरेटबाट ब्लक बिडिओहरू ब्लक 1 ब्लक 2 ब्लक 3 को बिडिओ ब्लकको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसर ब्लकको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसर गुरुबथान यसरी सबै उनीहरू मिलाएर चाहिँ कमिटी बनाइयो अब यसले बारम्बार सभाहरू गर्यो फिल्ड भिजिटहरू गर्यो अनि कुल 39 लगभग 38-39 ठाउँमा चाहिँ माइनिङ गर्नु सकिन्छ यहाँ अब गिटी बलुवा निकाल्न सकिन्छ भनेर एउटा प्रपोजल अघि ल्यायो जसमा चाहिँ अब मिटिङैपछि बस्दाखेरि फरेस्ट डिपार्टमेन्टले चाहिँ अब्जेक्सन गर्यो है धेरैवटा ठाउँमा चाहिँ फरेस्ट डिपार्टमेन्टले अब्जेक्सन गरेको कागज पनि यहाँ छ यहाँनिर यहाँ छ फरेस्ट डिपार्टमेन्टले अब्जेक्सन गर्यो जस्तो धेरैवटा ठाउँमा अब जस्तो मेन जग्गाहरू जुन ठाउँमा चाहिँ कोइरीको जुन माइनिङ लिज निकाल्नु थियो त्यो ठाउँमा चाहिँ नो अब्जेक्सन भयो तर जुन जुन ठाउँमा चाहिँ निकाल्नु थिएन त्यहाँ चाहिँ के भयो फरेस्ट विशेष रूपमा फरेस्ट डिभिजनले डिएमले त्यहाँनिर अब्जेक्सन लगाएको छ अनि त्यहाँ भएन र त्यो हुँदाखेरि चाहिँ कुल 27 ठाउँमा चाहिँ क्लियरिफिकेसन आयो है त्यहाँ चाहिँ माइनिङ गर्नु सकिने भनेर एउटा लिस्ट बनायो त्यो लिस्ट पनि यहाँ छ है यो लिस्ट बनायो यसरी यो लिस्ट बनायो यहाँ चाहिँ 27 जग्गाको लिस्ट छ यो चाहिँ चेलखोला घिस खोला गीत खोला रेली अनि पाला यो ठाउँहरूमा गरियो है यो लिस्ट बनाएर चाहिँ यो चाहिँ स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट अथोरिटी एसेसमेन्ट अथोरिटीद्वारा चाहिँ यो लिस्टलाई एप्रुभ पनि गराइयो अनि टेन्डर भयो अब त्यति बेला टेन्डर यही हो टेन्डरको जुन चाहिँ नोटिस छ यो निस्किएको थियो टेन्डरको नोटिस निस्क्यो अनि यो टेन्डर नोटिस निस्किएपछि त्यति बेला यो टेन्डर चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटकै थ्रुबाट भएको डिस्ट्रिक्ट भएको डिस्ट्रिक्ट कमिटी जुन चाहिँ मैले अघि भने डिस्ट्रिक्ट कमिटीद्वारा नै यो टेन्डरको फ्लोट भयो अनि 27 ठाउँमा नै टेन्डर हालियो है तर यो समय मैले अघि भनिहालेँ टेन्डरको रेट त्यो थिएन जुन पहिला हुन्थ्यो एकदमै हाई है लाखौँमा होइन करोडौँ तिर्नुपर्ने अवस्था थियो अनि यो टेन्डर सबै भइसकेपछि बिड गरे अनि सबैले टेन्डर पनि पाए तर पैसा एकदमै बेसी भएकोले गर्दा रेट बेसी भएकोले गर्दाखेरि 4 ठाउँमा मात्रै यो पैसा बुझाइयो र जुन त्यसमा चाहिँ त्यो 4 ठाउँमा चाहिँ त्यो टेन्डर पैसा बुझाउनेहरूमा चाहिँ 2 व्यक्ति थिए एकजना रुदेन सादा लेप्चा अनि अर्को चाहिँ मोहम्मद सम्मिम अर्थात् सम्मिम मोहम्मद थिए जो चाहिँ बिरभुम निवासी थिए उनी पहाडका अथवा कालेबुङका थिएनन् उनीहरूले कुन ठाउँ भन्दा रेली र पाला खोलाको निम्ति मात्र पैसा हाल्यो अनि रोयल्टी पायो र उनीहरूले काम सुरु गरे र त्यो समय 4 भयो रह्यो 23 ठाउँमा कसैले पनि पैसा हालेन त्यो टेन्डर त्यतिकै ल्याप्स भयो अनि कोइरीमा कुनै कम्पिटिसन भएन त्यसपछि रेली खोला र पाला खोलामा मोनोपोली भयो रेट बढेर 3500 लिएर गाडीको 7000 सिधै पुग्यो डबल भयो अर्थात् त्यति बेला अघि मैले भने 2.5-3 रुपियाँ सिएफटीको जग्गामा बढेर त्यो 9-10-11 हुँदै आजको दिनमा 15 रुपियाँ सिएफटी पुगेको छ र भोलिको दिनमा 30 रुपियाँ सिएफटी पुग्नेछ त्यो कसरी पुग्छ त्यो पनि म अहिले तपाईँहरूलाई पछि बताउँछु नियमअनुसार टेन्डर ल्याप्स भएको ठाउँमा रिटेन्डर हुनुपर्ने हो तर 5 बितेर गयो रिटेन्डर भएन किनकि जुन उद्देश्यले यो सबै प्रक्रिया भएको थियो अहिले मैले भनेको बङ्गाल जिटिएमा भएको अधिकार बङ्गाललाई दिने त्यसपछि डिएमले
यसको टेन्डर गर्ने यो सबै कामहरू चाहिँ किन भएको थियो भनेदेखि कोइरीको जुन यो धन्दा छ कोइरीको जुन व्यवसाय छ त्यसमा चाहिँ एक छत्र राज गर्ने एउटा परिकल्पना थियो एउटा उद्देश्य थियो सो पुरा भयो अब रिटेन्डर गर्ने कुनै जरुरी भएन अनि रिटेन्डर गरिएन पाँच वर्ष बितेर गयो रिटेन्डर भएन एकैजना त्यो समीर मोहम्मदले कम्पिटिसन गरेका थिए उनले एक जग्गा ठाउँमा पाएका थिए तर पछि उनलाई पनि कन्फिडेन्टमा ल्यायो अनि यहाँ मोनोपोली अर्थात् एक छत्र राज कोइरीको धन्दामा चल्नु सुरु भएको हो अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कोइरीको दाम बढेको कारण चाहिँ केवल मोनोपोली भयो भएर मात्र चाहिँ होइन तर मैले अघि पनि भने पहिलाको तुलनामा यसको टेन्डरको एमाउन्ट अक्सनको एमाउन्ट धेरै बढेर गयो है रोयल्टी पनि धेरै बढेर गयो त्यसबाट पनि हामीले के चाहिँ अनुमान लगाउन सकिन्छ भने पहाडको खोलानालाबाट अब राज्य सरकारले जुन पैसा कति लाँदैछ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ आज अब तपाईँले जुन घर बनाउनु हुँदैछ र केही काम गर्नुहुँदैछ र एउटा एक सिएफटी गिटी या बलुवा ल्याउनुहुँदैछ भने 15 रुपियाँ चाहिँ तपाईँले ट्याक्स मात्रै तिर्नुहुँदैछ अब त्यसमा गाडी भाडा लेबर सबै जोड्दाखेरि एक सिएफटीको दाम 70 लिएर 100 रुपियाँसम्म पर्दैछ त्यहीमाथि अब अहिले एउटा कुन नियम लादिएको हो थाहा छैन यो नियमको बारेमा मैले अहिले स्टडी गरेको छुइनँ तर कुन नियम लादियो 150 CFT एक ट्रकले सामान बोकिरहेका थिए गिटी बलुवाहरू तर अचानक 120 CFT मात्रै बोक्नुपर्ने नियम बनियो अब त्यो नियम बनिएपछि कसैले बेसी बोक्यो भने 50,000 रुपियाँ फाइन लाग्ने भयो जसले गर्दाखेरि चाहिँ अब मर्का चाहिँ फेरि कसलाई पर्यो कोइरी होल्डरलाई पनि परेन इभन चालकहरूलाई पनि त्यस्तो परेन पर्यो त आम जनता जसले चाहिँ दुःख गरेर त्यो गिटी बलुवा किन्दैछ उनीहरूमै भार पर्यो फेरि अचम्मको कुरा चाहिँ के छ भने सँगैमा अब यो नियम छ भनेदेखि यो नियम त सबैतिर लागू हुनुपर्ने हो तर यो नियम आम जनताको गिटी बलुवा बोक्ने गाडीमा मात्रै छ तल रेलवेमा हेर्नुहोस् ठुल्ठुलो गाडीहरूले 100-150 को त के 400-500 CFT गिटी बलुवा बोकेर कुदिरहेका छन् यो कस्तो अचम्मको कानुन एकातिर अर्कै अर्कोतिर अर्कै यस्तो देखिएको छ अब अझै दाम बढ्छ भने कसरी बढ्छ कोइरीको दाम बढ्ने तय छ किन यसको पनि ठुलै कारण छ जुन कारणमा राज्य सरकार जस्तो ठुलो अजिगरले जिटिए जस्तो स्वशासनलाई कसरी निल्दै जाँदैछ सो पनि स्पष्ट हुन्छ है यो कारण बुझ्यो भने अघि मैले तपाईँलाई भने 2018 कोइरी लिजमा दिन अक्सन भयो टेन्डर पनि गरियो जो चाहिँ यहाँनिर छ होइन यो मैले अघि तपाईँलाई देखेँ कालेबुङ जिल्ला पाल स्वयंले गरे तर त्यसपछि न त रहल 23 कोइरीको रिटेन्डर भयो न त त्यो पहिला टेन्डर भएको मियाद आज 5 वर्ष पुग्यो अस्ति अनि नयाँ टेन्डर गर्दा जिल्लापालले त्यो गरेनन् जिल्लापालले त गरेनन् अघि मैले भनेको त्यो 27 ठाउँमा गर्नुपर्ने तर त्यो ठाउँमा नगरेर केवल 2 ठाउँमा मात्रै भयो होइन त्यस्तो चाहिँ किन भयो त विगत 5 वर्षमा सम्पूर्ण पहाड र लगभग उत्तर बङ्गालमा नै एकमात्र कोइरी होल्डर बन्ने जुन प्रक्रिया थियो त्यो प्रक्रिया चाहिँ अहिलेको विधायकज्यूले पुरा गरेका थिए यो बिच उनी विधायक बने होइन विधायक बनिसकेका थिए त्यही कारण उनले आफ्नो कोइरी उनकै आफ्नै नाममा नराखेर ना आफ्नो पत्नी शशी लेप्चाको नाममा ट्रान्सफर गरिसकेको छ अहिले र अब सारा पहाडमा नै एकमात्र कोइरी होल्डर बनेर कोइरी किङ बन्न उनले अर्को खेल फेरि रचे अनि 2023 हुने टेन्डर जिल्लापालले नगर्ने भयो जुन चाहिँ 2018 टेन्डर भएको थियो त्यो चाहिँ अब जिल्लापालले नगर्ने भयो यो बिच उनले आफू कोइरी किङ बन्न के गरे सबै भनिरहन यहाँ पनि अब समय मिल्दैन तर अब जिटिए क्षेत्र र कालेबुङ जिल्लाको टेन्डर राज्यको अन्य स्थानमा जसरी टेन्डर हुन्छ अनि त्यो टेन्डर चाहिँ अघि मैले सुरुमा पनि भने वेस्ट बङ्गाल मिनरल डेभलपमेन्ट एन्ड ट्रेडिङ कर्पोरेसन लिमिटेडले गर्छ अब यो कर्पोरेसनले यो टेन्डरहरू गर्छ अनि यो वेस्ट बङ्गाल मिनरल डेभलपमेन्ट एन्ड ट्रेडिङ कर्पोरेसन लिमिटेड भन्ने कुरा अघि मैले भनिहालेँ अघि पनि भनेको थिएँ एउटा सरकारी निकाय हो जसले चाहिँ मिनरल माइनिङको लेनदेन गर्छ यसको टेन्डर फ्लोट गर्छ पैसा उठाउँछ यो अब गाँठी कुरा चाहिँ के छ भने कोइरीको टेन्डर हाल्न अब लाख त के 1-2 करोडले पनि नहुने भयो
अनि पैसा मात्र भएर पनि हुँदैन, यसको क्राइटेरिया भनौँ न, यसको क्रेडेन्सियल चाहिँ यस्तो छ कि अब सची लेप्चा उर्फ रुदेन लेप्चा बाहेक आउँदो भविष्यमा पहाडको कुनै पनि एउटा कुनै पनि अर्को छोराछोरी कसैले पनि क्वेरी होल्डर बन्न नसक्ने भयो। अब त्यो चाहिँ किन भनेदेखि म तपाईँहरूलाई त्यसको लागि अर्को कागज देखाउँछु। यो सेकेन्ड टेन्डर भएको चाहिँ अघि मैले तपाईँहरूलाई भने वेस्ट बेङ्गाल मिनरल डेभलपमेन्ट एन्ड ट्रेडिङ कर्पोरेसन लिमिटेडको यो हो र यो नोटिस हो। यो चाहिँ रिक्वेस्ट फर प्रपोजल आरएफपी फर्म इम्प्यानल एमडिओस फर सेलेक्सन अफ माइन डेभलपमेन्ट एन्ड अपरेसन अफ स्यान्ड ब्लक इन कालिम्पोङ डिस्ट्रिक्ट भनेर चाहिँ यो अब यो चाहिँ डब्लुबी एमडिटिसिएलले गर्ने भयो। र अब यसको क्राइटेरिया हेर्नुहोस्, यदि कसैले क्वेरी लिनु चाहन्छ भने के क्राइटेरिया, थुप्रो क्राइटेरिया छ, म तपाईँहरूलाई खालि एउटा क्राइटेरिया भन्छु। द एप्लिकेन्ट अफ द मेम्बर अफ द कन्स्ट्युम अर लिजी अर क्वेरी पर्मिट होल्डर अर अ कन्ट्र्याक्टर अफ लिज क्वेरी पर्मिट होल्डर मस्ट ह्याभ एजुकेट एटलिस्ट वान माइनिङ वर्क इन रिलेसन टु माइन क्वेरी वर्क इन द लास्ट फाइभ फाइनेन्सियल इयर। अब नयाँले नपाउने भयो, यहाँनिर स्पष्ट छ, नयाँ कोही क्वेरी होल्डर आएर गर्नु पाउँदैन किनभने उसकोमा लास्ट फाइभ इयर्स काम गरेको एक्सपिरियन्स हुनु एकदमै जरुरी छ। एक नम्बर कुरा यो भयो है। अब दुई नम्बर कुरा के छ, अब एक्सपिरियन्स भएको त यहाँ कोही पनि छैन पहाडमा। पहिला 2018 चाहिँ यो नियम थिएन, त्यो हुँदाखेरि कसैले पनि त्यहाँनिर बिड गर्नु सक्थ्यो, टेन्डर हाल्नु सक्थ्यो, तर अब टेन्डर हाल्नु नसक्ने भयो किनभने यहाँ पहाडमा केवल एकैजनाले मात्रै अनि अर्को एकजना सम्मी मोहम्मद उ त बाहिरको भइहाल्यो ले मात्रै गर्नु सक्ने भयो। एउटा कुरा यो भयो। अनि सबभन्दा मेन कुरा, इन लास्ट फाइभ फाइनेन्सियल इयरमा 2018 लिएर 2023 एग्रिगेट टर्नओभर अफ इन्डियन रुपिज 10 करोड, अर्थात् उनले वर्षमा 2 करोडको काम टर्नओभर गरेको हुनुपर्छ, अर्थात् लास्ट फाइभ इयर्समा 10 करोडको काम गरेको हुनुपर्छ। यस्तो भयो क्राइटेरिया। अब पैसा नहुनेले त क्वेरी होल्डर हुने सपना नदेखे पनि भयो, भविष्यमा कोही पैसैवालै आयो भने पनि यो क्रेडेन्सियल कहाँ पाउने पहिला गरेको, यो त युग युगसम्म क्वेरीको मालिक बन्ने षड्यन्त्र होइन र। अब धेरै टेक्निकल कुरा नगरौँ, गर्नु हो भने छ, तर अब यो सबै कुरा गरिनहौँ, बाहिर बुझ्नु हो भने योपालि टेन्डर हाल्नेले नै पर सिएफटी 14 रुपियाँदेखि 16 रुपियाँसम्म हालेको छ अरे है, हालेको छ। तब अब आउँदो दिनमा यो कोइरी अथवा गिटी बलुवाको दाम चाहिँ कति हुन्छ, पर सेफ्टी 30 रुपियाँ पुग्ने चाहिँ लगभग तय छ, अर्थात् एक गाडी किन्दाखेरि 3000 रुपियाँ चाहिँ रोयल्टी मात्रै टिपी मात्रै तिर्नुपर्ने अवस्था छ। अब पहाडमा एकमात्र कोइरी किङ हुने काममा सरकार र प्रशासनले कसरी साथ दिएको छ भने योपालि रेली खोलाको 2 माइनिङ ब्लकको मात्र टेन्डर गरियो, अरू ठाउँ गरिएन, यो पनि अचम्मको कुरा छ। अब कुरा गरौँ अवैध खनन र गाउँवासीहरूलाई भएको खतराको। अब अहिले रेली र पाला खोलामा चलेको माइनिङ अवैध हो या वैध, त्यहाँको क्रसर मेसिन लिगल हो कि इलिगल हो, त्यो जाँच गर्ने विभाग छ, नेसनल ग्रिन ट्रिब्युनल छ, तर सरसर्ती यसो हेर्दा सबै क्लियरेन्स पाएर र पर्मिसन पाएर नै यो माइनिङ काम गरिएको पनि देखिन्छ, किनकि यसमा स्थानीय प्रशासनदेखि लिएर राज्य सरकारसम्म उनको साथ नभएपछि यो जुन चाहिँ पर्मिसन र क्लियरेन्सहरू त सजिलै हुन्छ, तर पैसा सरकार र सत्ता हातमा भएको नाजायज फाइदा उठाउँदै अवैध काम गरेको छैन भन्न पनि मिल्दैन, किनभने धेरैवटा कुराहरू आँखा अगाडि नै छ। खोलामा ठुल्ठुलो मेसिन लगाएर खनन गर्ने काम गर्नु त्यसै पनि इन्भाइरोमेन्ट पर्यावरण विरुद्धको काम हो, त्यहीमाथि पहाडी क्षेत्रमा त्यसै केही नगरी त पहिरो जान्छ भने यस प्रकारको साधारण माइनिङले खतरा त बनाउँछै बनाउँछ, त्यहीमाथि यत्रो बडे बडे मेसिन लगाएर खन्नु त धरती माताको पाप त एक दिन लाग्छ नै। खोला र पहिरोग्रस्त क्षेत्रमा सरकारले जनहितको काम गर्दा त भनौँ अथवा राम्रो कुनै काम गर्दा कन्स्ट्रक्सनहरू गर्दा त मेसिन लगाउनु छ भने पर्मिसन लिनुपर्छ सम्बन्धित विभागहरूबाट। अब यसरी माइनिङ गर्नेले यति ठुल्ठुलो मेसिन लगाएर कसरी खन्न सक्छ र,
तर यहाँ त सबै सेटिङ सबै मिलाउन सकिन्छ, इरिगेसन, ल्यान्ड रिफर्म, बिडिओ, एसडिओ, डिएम, डिस्ट्रिक्ट इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटी होस् या त स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटी होस् या त पल्युसन कन्ट्रोल होस्, सबैसँग सेटिङ छ। तर यति धेरै सेटिङ भएर पनि उपरवाला र ईश्वरलाई त कहाँ सेटिङ गर्न सकिन्छ र? धरती माताले एक दिन न एक दिन त आफ्नो विराट रूप देखाउने नै छ। गाउँवासीको विरोधलाई माइनिङ उत्खनन गर्नेले टेढपुच्छर लगाएको छैन। जुन दिन इच्छेवासीहरूले त्यहाँको गाउँलेहरूले पञ्चायतको स्थानीय प्रतिनिधिहरूलाई आफ्नो गुनासो राखे, डेपुटेसन दिए र मिडियामा आए, त्यसकै भोलिपल्ट हामीलाई एउटा भिडियो प्राप्त भयो, रेलीमा यति ठुलो ठुलो मेसिन लगाएर खनिरहेको थियो। अब यो कुराले प्रमाण गर्छ गाउँलेहरूको गरेको विरोधले कुनै असर नै परेन ती जमिन खन्नेहरूमा। यो अगाडि पनि त रेलीको यो केही सचेत जनता र त्यहाँको प्रतिनिधिहरूले विरोध गरेकै हुन्। रेली खोलामा हातले गिटी बलुवा उठाउनु त ठिकै छ, तर यति ठुल्ठुलो मेसिन लगाउँदा पर्यावरण नै बिग्रियो भनेर, तर कोइरी किङले आफ्नो मेसिन बन्द गर्नुको सट्टा टिपी नै बन्द गरेर उल्टा विरोध गर्नेहरूलाई केस गरेको कुरा पनि मिडियामा नै आएको हो। सांसद राजु विष्ट अनि उसको पत्र चाहिँ गत वर्ष यही मुद्दाले निकै ठुलो रूप लिँदाखेरि सांसद राजु विष्टले एउटा पत्र लेखेको मिडियामा आएको थियो। फेरि हिजो अस्ति पनि एउटा पत्र उनले लेखे, तर मेसिन लगाएर खन्ने काम टसको मस भएको छैन, यथावत छ। सांसदले चिठी लिएका थिए डाइरेक्टर जेनरल अफ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्जलाई। उक्त मन्त्रालयको अगुवाईमा एउटा टोलीले 10 जुनको दिन फिल्ड भिजिट पनि गरे, जुन फिल्ड भिजिटपछि एउटा रिपोर्ट बुझाएको थियो, त्यो रिपोर्ट पनि मेरो हातमा छ। अनि त्यो रिपोर्टमा चाहिँ ढुङ्गा अनि बलुवा खनन कार्यसँगै स्टोन क्रसर मेसिन पूर्ण प्रक्रिया गरेर नै चलेको भए तापनि अवैध कामहरू त्यहाँ धेरै नै भएको खुलासा यो रिपोर्टमा गरिएको छ। र स्टेट पल्युसन कन्ट्रोल बोर्डलाई यो कुराको जानकारी गराएर त्यो विषयमा कारवाही गर्ने पनि निर्देश दिएकै छ यहाँनिर। अब त्यो कारवाही चाहिँ के भयो त्यो चाहिँ थाहा छैन, तर त्यो जुन चाहिँ भिजिट भएको थियो त्यति बेला फिल्ड भिजिटपछि चाहिँ कस्तो उनीहरूले त्यहाँनिर अब्जर्भेसन देखियो र के चाहिँ उनीहरूले त्यहाँ कन्क्लुजन दिएको छ त्यो हामीले यहाँ हेर्न सक्छौँ। त्यो फिल्ड भिजिटमा चाहिँ द साइट भिजिट वाज भिजिटेड अन द साइट वाज भिजिटेड अन 10/6/2023 10 जुनमा त्यहाँ साइटमा भिजिट गरेको थियो रहेछ। त्यति बेला चाहिँ इन्सपेक्सनमा चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड फरेस्ट एन्ड क्लाइमेट चेन्जेस को इन्टिग्रेटेड रिजनल अफिसबाट चाहिँ एआइजी है अनि एसिस्टेन्ट कमिसनर, त्यसपछि डिएफओ कालिम्पोङ, माइनिङ अफिसर कालिम्पोङ कालिम्पोङ, ल्यान्ड अफिसर कालिम्पोङ र एसटी इन्जिनियर, वेस्ट बङ्गाल पल्युसन कन्ट्रोल बोर्ड उनीहरू उपस्थित थियो रहेछ। र उनीहरूले त्यो सबै जग्गा भिजिट गरेको टोटल यहाँ रिपोर्ट उनीहरूले दिएका छन्। र म तपाईँलाई छोटोमा उनीहरूको अब्जर्भेसन के थियो त्यो म भन्न चाहन्छु। उनीहरूले 6 अब्जर्भेसन देखाएका छन्। त्यसमा नम्बर 1 क्रसर हेज बिन इस्टाब्लिस भेरी क्लोज टु रिभर रेली एन्ड द माइनिङ लिज हेज बिन गिभन इन द रिभर। 1 क्रसर मेसिन चाहिँ त्यहाँनिर उनीहरूले भेटाए, अन्त एउटा माइनिङ गर्ने लिजमा दिएको पनि भेटाए। नम्बर 2 वान क्रसर हेज बिन इस्टाब्लिस भेरी क्लोज टु रिभर पालाको छेउमा पनि एउटा क्रसर उनीहरूले भेटाए, अनि त्यहाँ पनि माइनिङ गर्नु लिज गर्नु माइनिङ चाहिँ लिजमा दिएको उनीहरूले भेटाएको अब्जर्भेसन छ। बोथ द क्रसिङ युनिट्स हेभ बिन इस्टाब्लिस भेरी क्लोज टु द रिभर ब्याङ्क। उनीहरूले भनेको छ यो क्रसर मेसिन चाहिँ नदीको एकदमै छेउछेउमा गरिएको भेटाइयो। इलिगल माइनिङ विदाउट लिभिङ मिनिमम 3 मिटर फ्रम ब्याङ्क वाज अब्जर्भ। त्यहाँनिर खोलाको 3 मिटरदेखि जुन छोडेर चाहिँ माइनिङ गर्नुपर्छ खन्नुपर्छ त्यो चाहिँ नगरेर चाहिँ त्यहाँ अवैध इल्लिगल रूपमा गरेको पनि भेटाइयो भनेको छ। देयर वेयर साइन अफ हेभी मेसिन्स बिङ युज टु रिमुभ स्यान्ड फ्रम द रिभर। त्यहाँ उनीहरूले भलै त्यो मेसिन त त्यहाँ भेटेन, तर साइन चाहिँ भेट्यो त्यहाँनिर कि हेभी मेसिन युज गरेर चाहिँ त्यहाँ खनेको छ भनेर। त्यस्तै भएर नम्बर 6 स्टोन हेभ बिन स्ट्याक्ड इन सच अ वे द्याट द स्ट्याक इज टचिङ द रिभर बेड। र त्यो ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ त्यहाँनिर एकदमै
नराम्रो प्रकारले है त्यहाँ उठाइएको त्यो पनि त्यहाँ उनीहरूले भेटाइयो अथवा त्यो ढुङ्गाहरूलाई जतासुकै छोडिएको पनि त्यहाँ भेटाइएको अब्जर्भेसन त्यहाँ देखिएको छ। र कन्क्लुजनमा चाहिँ उनीहरूले के लेखिएको लेखेका छन् भने कन्क्लुजनमा भनेको छ द इसी हेज बिन ग्रान्टेड, इसी भनेको इन्भाइरोमेन्टल क्लियरेन्स चाहिँ ग्रान्टेड वेल डिआइइए वाज ओपरेटिङ, होइन यो जुन चाहिँ क्रसर मेसिन चलाउनु र माइनिङ चलाउनुको लागि जुन चाहिँ इन्भाइरोमेन्टल क्लियरेन्स दिएको छ त्यो चाहिँ कसले दिएको छ भन्दाखेरि चाहिँ डिस्ट्रिक्ट इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट अथोरिटी, यो चाहिँ मतलब ओपरेटिङ हुँदाखेरि डिस्ट्रिक्ट लेभलकै यो एसेसमेन्ट अथोरिटीले चाहिँ यो इन्भाइरोमेन्टल क्लियरेन्स दिएको छ। तर आफ्टर अनेबल एनजिटी होइन यो नेसनल ग्रिन ट्रिब्युनलले एउटा अर्डर जारी गरेपछि यो इसी एप्रुभल इज गिभन बाई एसइआइए, अर्थात् यो जुन चाहिँ इन्भाइरोमेन्ट क्लियरेन्स यहाँ दिएको देखियो है त्यो इन्भाइरोमेन्ट क्लियरेन्सको कपी पनि यहाँ दिएको छ, यहाँ कपी यहाँ छ यी डिस्ट्रिक्ट लेभल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट एथोरिटी कालिम्पोङ डिस्ट्रिक्टको यो उयो छ है इन्भाइरोमेन्ट क्लियरेन्स फर द प्रपोज अफ माइनिङ ब्लक, इन्भाइरोमेन्ट क्लियरेन्स फर द प्रपोज अफ माइनिङ ब्लकको लागि जुन चाहिँ इन्भाइरोमेन्ट क्लियरेन्स दिनुपर्छ त्यो चाहिँ डिस्ट्रिक्ट लेभल इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट अथोरिटीले दिएको भेटाइयो, जबकि यो चाहिँ नेसनल ग्रिन ट्रिब्युनलको अर्डर अनुसार चाहिँ यो इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ डिस्ट्रिक्ट लेभलको इम्प्याक्ट एसेसमेन्ट अथोरिटीले दिनु सक्दैन, यो स्टेट लेभलकोले दिनुपर्छ भन्ने कुरा चाहिँ कन्क्लुजनमा लेखिएको छ। इन द मेन टाइम इन्फोर्समेन्ट एन्ड मोनिटरिङ गाइडलाइन्स फर स्यान्ड माइनिङ हेज बिन इस्युड बाई एमओइएफ एन्ड सिसी, अर्थात् मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्ज ले चाहिँ यसलाई अब चाहिँ इन्फोर्समेन्ट र मोनिटरिङ गाइडलाइन चाहिँ इस्यु गर्ने गरेको छ, र त्यो मोनिटरिङ र गाइडलाइन्स पनि यहाँ चाहिँ इन्फोर्समेन्ट एन्ड मोनिटरिङ गाइडलाइन्स फर स्यान्ड माइनिङ यो चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्जले चाहिँ जनवरी 2020 चाहिँ यसले गर्न थालेको, जब 2018 जब यो लिजमा दियो त्यति बेला यो चालु भएको थिएन तर अब यो चालु भइसकेको छ र त्यसले गर्दाखेरि चाहिँ यसको आधारमा चाहिँ यो इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ डिस्ट्रिक्टले दिएको चाहिँ चल्दैन भनेर यहाँ लेखिएको छ। इन द न्युली इस्युड गाइडलाइन द डिस्ट्रिक्ट स्यान्ड माइनिङ प्लान निड टु बी एप्रुभ बाई एससिआइए, यो मैले अहिले भनिहालेँ, द माइनिङ अफ स्यान्ड एन्ड स्टोन सुड बी डन साइन्टिफिकल्ली पार्टिकुलरली इन सच भल्नरेबल एरिया भनेर लेखेको छ, साइन्टिफिकली यहाँनिर गर्नुपर्छ किनभने यो एकदमै भल्नरेबल एरिया छ भनेर लेखेको छ। सो एक्सन निड टु बी टेकन एगेन्स्ट इलिगल माइनिङ एन्ड एसइआइए मे रिभ्यू द इसी भनेको छ, यहाँ चाहिँ के भनेको छ एक्सन चाहिँ हुनुपर्छ के को लागि इलिगल माइनिङ भइरहेको छ त्यसको लागि, र यो एसइआइए अर्थात् स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटीले जुन चाहिँ इन्भाइरोमेन्ट क्लियरेन्स दिएको छ त्यसको चाहिँ रिभ्यू गर्नुपर्छ भनेर भनेको छ, जुन चाहिँ डिस्ट्रिक्टले दिएको छ त्यसलाई, इन द लाइट अफ प्रेजेन्ट गाइडलाइन्स फर स्यान्ड एन्ड स्टोन माइनिङ एज वेल एज इस्टाब्लिसमेन्ट अफ क्रसर, माइनिङ सँगसँगै खन्नु सँगसँगै जुन चाहिँ दुईवटा क्रसर मेसिन लागेको छ त्यसको पनि गर्नु भनेर चाहिँ भनेको थियो। र त्यसपछि अब के गर्यो त्यो डल्लै डिटेल थाहा छैन तर एउटा नोटिस फेरि जारी गरेको छ वेस्ट बेङ्गाल पल्युसन बोर्डले, एउटा डाइरेक्सन जारी गरेको छ त्यो पनि हाम्रो हातमा छ, म तपाईँहरूलाई त्यो पनि अलिकति केही देखाउन चाहन्छु र सुनाउन चाहन्छु। यो डाइरेक्सन 13 सेप्टेम्बर 2023 जब यो 10 जुनमा यो फिल्ड भिजिट भएर जुन यो रिपोर्ट आयो है यो रिपोर्ट जुन दियो त्यस रिपोर्टपछि चाहिँ वेस्ट बेङ्गाल पल्युसन कन्ट्रोल बोर्ड एक्सनमा आएर उनीहरूले यहाँ एउटा डाइरेक्सन जारी गरेको छ। यो डाइरेक्सन चाहिँ वेस्ट बेङ्गाल पल्युसन कन्ट्रोल बोर्डले गरेको छ र उनीहरूले त्यसमा के लेखेको छ भनेदेखि कुरा छ, राजु विष्ट एमपीले लेखेको चिठीको अनुसार चाहिँ अब जुन जे अहिले मैले भने त्यो हुनुपर्ने सबै कुराहरू यहाँ लेखेको छ, यो लामो धेरै म पढ्न सक्दिनँ, यहाँ दुईवटा क्रसर मेसिन छ, दुईवटा खनन गर्ने जग्गा अथवा माइनिङ गर्ने जग्गाहरूको विषयमा लेखेको छ, र क्रिएटिभ एसोसिएट्स जुन चाहिँ छ यो चाहिँ रुदेन सादा लेप्चाको मालिकमा भएको एउटा कम्पनी हो र जुन कम्पनीले चाहिँ जुन चाहिँ माइनिङ गर्छ यो खन्छ उसको लागि एउटा हियरिङमा बोलाएको थियो 1 अगस्त 2023 तर यो हियरिङमा चाहिँ उनी प्रेजेन्ट भएनन् र अर्को सुइटेबल डेटको लागि चाहिँ उनले रिक्वेस्ट गर्यो भनेर यहाँ लेखिएको छ। र त्यसपछि फेरि 4 अगस्त 2023 अर्को हियरिङ भयो, त्यो हियरिङमा चाहिँ
म्यानेजर अन बिहाफ अफ क्रिएटिभ एसोसिएट म्यानेजरले त्यहाँ उपस्थित भएको यहाँ लेखिएको छ। अनि त्यहाँनिर चाहिँ उनीहरूले उपस्थित भइसकेपछि चाहिँ के सब्मिट गरेको छ भने द्याट दे ह्याभ भ्यालिड इन्भाइरोमेन्ट क्लियरेन्स फर 2 नम्बर स्यान्ड एन्ड बिल्डिङ माइनिङ ब्लक इन द नेम अफ श्रीमती शशी लेप्चा वाइफ अफ श्री रुदेन सादा लेप्चा भनेर उनीहरूले त्यहाँ दिए इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ माइनिङ गर्नुको लागि जुन चाहिँ खन्नुको लागि चाहिँ हाम्रोमा क्लियरेन्स छ भनेर उनीहरूले त्यहाँ बताए। अनरसिप अफ द 2 माइनिङ ब्लक हेज बिन ट्रान्सफर टु श्रीमती शशी लेप्चा फ्रम श्री रुदेन सादा लेप्चा बट दे हेभ नट अप्टेन कन्सेन्ट टु इस्टाब्लिस एन्ड कन्सेन्ट टु अपरेट फर माइनिङ अफ स्यान्ड ग्रेभल्स एसेट्रा। हि कन्फर्म द्याट कन्सेन्ट टु इस्टाब्लिस एन्ड कन्सेन्ट टु अपरेट हेभ बिन अप्टेन फ्रम द स्टेट बोर्ड फर स्टोन क्रसिङ युनिट्स ओन्ली भनेको छ। नाउ दियर फोर कन्सिडरिङ द एभब क्रिएटिभ एसोसिएटलाई चाहिँ के भनेको छ भनेदेखि द्याट द युनिट स्याल इमिजिएटली अप्टेन कन्सेन्ट टु इस्टाब्लिस एन्ड कन्सेन्ट टु अपरेट फ्रम द स्टेट बोर्ड फर इट्स माइनिङ एक्टिभिटी। माइनिङ एक्टिभिटीको लागि चाहिँ जुन कन्सेन्ट चाहिन्छ र जुन चाहिँ इस्टाब्लिसको लागि कन्सेन्ट र अपरेटको लागि जुन कन्सेन्ट चाहिन्छ त्यो चाहिँ निकालिहाल्नुपर्छ भनेर एउटा डाइरेक्सन दिएको छ। दुई नम्बर डाइरेक्सन दिएको छ युनिट स्याल नट क्यारी एनी माइनिङ एक्टिभिटी इन द रेली रिभर एन्ड पारा रिभर विदाउट अप्टेनिङ कन्सेन्ट भनेको छ है। अनि थर्डमा भनेको छ द युनिट स्याल अपरेट मेन्टेनिङ द इन्भाइरोमेन्टल नर्म्स एन्ड विथ भ्यालिड कन्सेन्ट टु अपरेट अफ द स्टेट बोर्ड भनेर चाहिँ भनिएको छ। र अब त्यसपछि कन्सेन्ट लिने काम इस्टाब्लिसमेन्ट र अपरेटको लागि कन्सेन्ट लिने काम यो माइनिङको लागि गरियो गरिएन के भयो र कसरी चल्दैछ त्यसको विस्तृत विवरण अहिले छैन। र यो रिपोर्टमा चाहिँ अर्को के पनि भनिएको छ भनेदेखि स्टेट बोर्डको अफिसियल्सहरूले चाहिँ साइट भिजिट गर्यो है रेलीको 18 तारिक 5 महिना अर्थात् 18 मेमा चाहिँ भिजिट गर्यो भनेर चाहिँ यो रिपोर्टमा दिएको छ। अर्थात् यो रिपोर्टको भिजिटको डेट चाहिँ 18 तारिक छ मे महिनामा अनि त्यसपछि यो डाइरेक्सन निकालिएको छ। तर यतापट्टि जुन चाहिँ अर्को भिजिट थियो यो अर्को भिजिट चाहिँ फेरि जुन 10 तारिक भएको छ जुन भिजिट चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड क्लाइमेट चेन्जको अधिकारीहरूले गरेको थियो र त्यसमा अलिकति कन्ट्राडिक्ट मिलेको छैन र त्यसपछि के कारवाही भयो त्यो अहिले स्पष्ट यहाँ आएको छैन। अब यसरी स्थानीय प्रशासन स्थानीय यो विभिन्न विभागहरूलाई आफ्नो कन्फिडेन्टमा ल्याएर स्यान्ड माइनिङको नाममा सबै फर्मालिटिजहरू चाहिँ पुरा गरेको देखाएर चाहिँ जुन चाहिँ अवैध कामहरू भइरहेको छ है फर्मालिटिज पुरा गरे तापनि अवैध कामहरू भइरहेको छ त्यो चाहिँ आँखा अगाडि नै छ। 10 जुन 2023 फिल्ड भिजिटपछिको अब यो रिपोर्टलाई मान्नु हो भने होइन यो जुन चाहिँ रिपोर्ट छ यो मान्नु हो भने त्यहाँ भएको अवैध कामहरू जो चाहिँ त्यहाँ त्यो यो रिपोर्टले नै पनि भनिरहेको छ कि अवैध कामहरू त्यहाँ भइरहेको छ। अब त्यो दिन ठुलो मेसिनहरू त्यहाँ चलेको उनीहरूले यो फिल्ड भिजिटमा भेटेनन् तर त्यो मेसिनहरू चलेको चल्छ यहाँ भन्ने उनीहरूले त्यो निशानीहरू पाएको बताइएको छ। क्रसर मेसिनकै कुरा गर्नु हो भने अब यसबाट निस्कने जुन चाहिँ नचाहिने मैलाहरू हुन्छ त्यसको लेदोहरू हुन्छ त्यो खुल्ला रूपमा खोलामा फ्याँक्ने कामहरू भएको गुनासो आइरहेको छ। त्यसले अब जुन चाहिँ क्रसर मेसिनले धुलो निस्किरहेछ मैला भइरहेछ एयर पल्युसन भइरहेछ यो सबै कुराहरू पनि अघि आइरहेको छ। अब आउँ अहिले भर्खरै इच्छेवासीको विरोध कतिसम्म जायज छ। अवश्य जायज छ। वास्तवमा सरकारको यति धेरै विभाग र निकायहरू हुँदाहुँदै पनि पर्यावरण बचाउने यति धेरै विभागहरू हुँदाहुँदै पनि जनतालाई जानी भल्खाडोमा हाल्नुमा आज यो क्वेरी होल्डरहरू जति उत्तरदायी छ नि जति रेस्पोन्सिबल छ त्यो भन्दा बढी रेस्पोन्सिबल र उत्तरदायी चाहिँ यो काम गर्न दिने निकायहरू क्या जो जसले क्लियरेन्स दियो नि उनीहरूको दायी छ। किनकि ती विभागहरू यदि इमान्दारपूर्वक काम गर्नु ती विभागहरूले है राम्रोसँग सर्वे गर्नु र जनहितमा काम गर्नु हो भने यसरी खती हुने नै थिएन। यदि त्यो विभागहरूले चाहिँ त्यही समयमा अब्जेक्सन लगाएको भए त्यो ठाउँमा वेस्ट बङ्गाल स्टेट पल्युसन कन्ट्रोल बोर्ड र स्टेट इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अथोरिटीले माइनिङको लागि त्यो स्वीकृति नै दिने थिएन यदि अब्जेक्सन भएको भए। अब उदाहरणको लागि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ मैले अघि पनि भने
यहाँनिर फरेस्ट डिपार्टमेन्टले थुप्रै ठाउँमा अब्जेक्सन लगाए र अब्जेक्सन लगाएपछि त्यो ठाउँमा माइनिङको पर्मिसन दिएन। तर त्यो सभामा अब भनौँ अथवा त्यो अब्जेक्सन लाउने बेलामा यो कमिटीमा मैले अघि पनि भनिहालेँ इरिगेसनको पनि सबै चिफ इन्जिनियर थिए, बिडिओ थिए त्यो ठाउँमा। तर उनीहरूले अब यस्तो खतराहरू देख्दा देख्दै पनि यसरी खतरा हुन्छ भोलिको दिनमा भनेर पनि उनीहरूले कुनै अब्जेक्सन गरेनन्। अब यो जुन प्रकारले स्टोन क्रसर बसाइयो यसले खोलालाई धेरै खतरा बनाएको छ। खोलाको अब ठुल्ठुलो ढुङ्गाहरू यसलाई यहाँ क्रस गरिन्छ अथवा यसलाई फुटाइन्छ। वास्तवमा खोलामा भएको ठुल्ठुलो ढुङ्गाहरूलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ यसलाई स्पिड ब्रेकरको रूपमा मान्छ। जब बर्खायाममा खोलाको पानी एकदमै ठुलो वेगले आउँछ त्यो पानीलाई ब्रेक लगाउने भनौँ न त्यो फोर्सलाई ब्रेक लगाउने काम चाहिँ त्यो स्टोनहरू त्यो ढुङ्गाहरूले गर्छ। अनि त्यो ब्रेक लागेपछि के हुन्छ भने सिधै गएर जमिनहरूमा त्यो धस्काउने काम गर्दैन, त्यसबाट रोक्छ अनि पहिरो जाने डर हुँदैन र पहिरो नगएपछि खोलादेखि माथि माथि रहेको गाउँहरू बाँच्ने गर्छ। तर आज स्टोन क्रसरले स्टोनहरू ठुल्ठुलो ढुङ्गाहरू फुटाइदिएपछि त्यो सबै ढुङ्गाहरू हटेपछि चाहिँ अहिले यो खतरा भइरहेको छ। त्यो बाहेक माइनिङ गर्नेले जुन प्रकारले खोला फर्काउँछ, खोलाहरू यता बगिरहेको खोला उता फर्काउँछ अनि त्यहाँबाट गिटी बलुवा निकाल्छ, त्यो त पूर्ण रूपमा अवैध हो। यसरी खोला फर्काउनु त पाउँदै पाउँदैन। यही खोला फर्काउने कामहरूले गर्दा नै अहिलेको त्यो इच्छेवासीले यो खालको दुःख भोगिरहेको छ। अब के खतरा देखिँदैछ पहाड अनि जनताको निम्ति? दुईवटा मुख्य खतरा अब पहाडको जमिन, खोला, नाला र जनताले भोग्नुपर्ने देखिएको छ। पहिलो त पुरा राज्य सरकार, स्थानीय प्रशासन र विभिन्न विभागहरू नै मिलेर चलाएको यो माइनिङको कामले पहाड त तहस नहस हुने तय देखिएको नै छ। यसले पहिरो एक दिन ल्याउने नै छ, गाउँ बगाउने नै छ, खेतीबारी गर्ने जमिन बगाउने नै छ। जुन चाहिँ कुरा चाहिँ अब प्रकृतिसँगको ठुलो खेलबाड गरेपछि हुने नै हो। यो बाहेक अब यो माइनिङको कामद्वारा भनौँ जिटिएले चाहिँ आफ्नो क्षमता कसरी गुमाएको छ र कसरी राज्य सरकारले चाहिँ करोडौँ रुपियाँ चाहिँ पहाडबाट लगिरहेको छ त्यो पनि तपाईँहरूले अघि नै बुझिसक्नुभयो। यो अर्को खतरा हो। कालेबुङ जिल्लाको 27 कोइरीमध्ये 4 कोइरी चल्दा त करोडौँ रुपियाँ चाहिँ यहाँबाट तल जाँदैछ भने अब यो मानिलिनुहोस् यो 27 कोइरी चल्यो भने अझै दार्जिलिङ जिल्लाको अरू कोइरीहरू पनि चल्यो भने कल्पना गर्नुहोस् तपाईँहरूले होइन पहाडबाट चाहिँ कति पैसा चाहिँ तल जान्छ भनेर। अब पहाडमा गरिब जनताले पक्का घर बनाउँछु भनेर नसोचे पनि हुने अवस्था आएको छ। आफ्नै ठाउँको गिटी बलुवा किन्नु अब पहाडको मान्छेले सक्दैन। अनि अर्को कुरा कोइरी गरेर खान्छु भन्ने त होइन, कोइरी होल्डर हुन्छु भन्ने कुरा चाहिँ बरु मङ्गल ग्रहमा घर बनाउँछु भन्दा हुन्छ होला, तर कोइरी होल्डर बन्नु सक्छु भन्ने चाहिँ नसोचे पनि हुन्छ। यो छ खतरा। अब के छ त उपाय? यो सब कुरा सुनेर निराश हुने कुरै छैन। अब खत्तमै भएछ भन्ने अवस्था पनि छैन होइन। यो जुन खेला र षड्यन्त्र भएको छ यो चाहिँ अहिले मैले जुन कुरा भने त्यस्तो स्थिति बनाउनुको लागि नै हो। तर जनता जाग्नुपर्छ। जनताको हातमा जुन शक्ति छ नि त्यो शक्ति नेताको पैसा, नेताको सत्ता र नेताको सरकारमा हुँदैन। जनता जागरुक बन्नुपर्छ। दुःखको कुरा, जनता त के अहिले पहाडमा केही गर्छु भन्ने विपक्षको राजनीतिक दलहरू र नेताहरू, समाजमा केही गर्छु भन्ने सामाजिक संस्थाहरू नै सुतिरहेका छन्। जनताको के कुरा गर्नु, उनीहरू नै चाप्लुसी गरिरहेका छन्। आज माइनिङको यही काम चाहिँ कुनै साधारण मान्छेले गरेको भए स्थानीय प्रशासनले कहिले बन्द गरिसक्ने थियो, नभए यहाँको राजनीतिक दलहरूले उफ्री कराउने थियो, बन्द गराउने थियो, नभए पनि यहाँको एनजिओहरू लागिपर्ने थियो। तर एकजना वरिष्ठ नेता सत्तासीन दलको विधायक भएको कारण कोही बोल्न चाहँदैन, कोही भिक्टिमाइज हुनै चाहँदैन। सबैभन्दा विडम्बनाको कुरा चाहिँ यो छ। यो समाज सकिएको, यो जाति मासिएको र यो पहाड सर्वनाश हुँदैछ भने यो दोष ती शैतानहरूको होइन जसले चाहिँ यो काम गर्दैछ, तर ती सज्जन र भद्र भलाद्मी मानिसहरूको कारण हो जो चाहिँ आफ्नो आँखै अगाडि गलत काम भएको देखेर पनि चुप बसिरहेका छन्।
विगत एक सातादेखि रेलीको यो पौडीको मुद्दाले उग्र रूप लिएको छ। मिडियाले रिक्स लिएर जति सक्दो देखाइरहेको छ, देखाएको छ। तर अहिलेसम्म न त एउटा राजनीतिक दल, न त एकजना नेता, न त एकजना पर्यावरण बचाउनु पर्छ भन्ने एउटा एनजिओ कोही बोलेको छ। अब आउँछन् होला, पर्यावरण दिवस आउँदैछ 5 जुन, पर्यावरण बचाउँ भन्दै नाटक गर्न त आउँछन् नै होला, तर वास्तविक काम गर्ने कोही छैन। जे होस्, देर भएको छैन, ढिलो भएको छैन। भुक्तभोगी जनता बोल्दैछन्, इच्छेका जनताहरू बोलिरहेका छन्। उनीहरूलाई परेको छ, उनीहरू बोल्छन् भनेर अरू चुप बसे तापनि कति दिन चुप बस्ने? उसलाई खाने बाघले तपाईँलाई पनि खाने नै छ। त्यसैले उनीहरू बोल्दैछन्, उनीहरूलाई साथ दिनु जरुरी छ। सांसदले पनि केही त गर्दैछन्, चिठी नै भए पनि लेख्दैछन्, तर अब यतिले चाहिँ काफी छैन। अब एउटै उपाय छ, एनजिटी अर्थात् नेसनल ग्रिन ट्रिब्युनल। यो बारे पनि म तपाईँहरूलाई केही भन्न चाहन्छु। यो हो एनजिटी, नेसनल ग्रिन ट्रिब्युनल। एनजिटी एक्ट छ, नेसनल ग्रिन ट्रिब्युनल एक्ट 2010 है, यो संशोधन भएको एक्ट छ। यो एनजिटी चाहिँ के हो भनेदेखि, नेसनल ग्रिन ट्रिब्युनल चाहिँ केन्द्र सरकारले गठन गरेको एउटा यस्तो ट्रिब्युनल हो है, यस्तो जजमेन्ट गर्ने ठाउँ हो जहाँ चाहिँ यस्तै पर्यावरणसँग सम्बन्धित विषयहरूको सुनवाई गर्छ। यहाँ त्यो सुनवाई हुन्छ, यहाँ न्याय दिने काम हुन्छ। अब हुनु त सांसद राजु विष्टले चाहेको भए यो मुद्दालाई सिधै एनजिटीमा लगेको भए अहिलेसम्म यसको फैसला भइसक्ने थियो। उनले किन लगेनन् त्यो अब उनले नै जानुन्। तर अब भुक्तभोगी जनताले नै यो कुरालाई लिएर चाहिँ एनजिटी जानु पर्ने अवस्था देखिन्छ, किनभने यस्तो मुद्दामा जनताले स्थानीय प्रशासनलाई गुनासो गरेकै हो, होइन? धेरै समयदेखि यो प्रोसेस अनुसार हो भने चाहिँ जनताले, जो भुक्तभोगी छ, उनीहरूले स्थानीय तहमा स्थानीय प्रशासनलाई गुनासो गर्नुपर्छ। त्यहाँबाट कुनै कारवाही भएन भनेदेखि वेस्ट बङ्गाल स्टेट पल्युसन कन्ट्रोल बोर्ड छ, त्यहाँ गुनासो गर्नुपर्छ है। अब यो सबै प्रक्रिया भइसकेको छ, स्टेट पल्युसन बोर्डमा पनि पुगिसकेको छ। त्यस प्रकार त्यसरी यो स्थानीय प्रशासनमा पनि भइसकेको छ, तर कुनै न्यायको छाटकाट छैन। अब न्याय नपाएपछि चाहिँ सिधै एनजिटीमै जानुपर्छ। हुन त गलत काम गर्ने र धरती मातालाई चिरेर आफ्नो गोजी भर्ने, निजी स्वार्थ पुरा गर्ने, त्यो पनि अवैध रूपमा, त्यसको सजाय त समयले आफै दिन्छ, तर त्यति बेलासम्म अवेर नहोस् भन्ने सोच्नुहुन्छ भने चाहिँ एनजिटी नै अब अन्तिम विकल्प हो। हुनु त भुक्तभोगी जनतालाई यो सब थाहा हुँदैन, सो कुनै एउटा पर्यावरणमा काम गर्ने है, इमान्दारसँग काम गर्ने एनजिओले यो गरिदिनुपर्ने हो। तर मैले भनिहालेँ, कालेबुङमा त्यस्तो आँटिलो एनजिओ कोही देखिएको छैन, सबै एनजिओको नाममा आफ्नै व्यवसाय गर्नेहरू मात्र छन्। सो अब साधारण जनताले नै एनजिटीमा मुद्दा दायर गर्नु जरुरी देखिएको छ। हाइकोर्टमा पिआइएल पनि गर्नु सकिन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन पनि गर्नु सकिन्छ, तर यो पर्यावरणसँग सम्बन्धित विषय भएको कारणले यो एनजिटीमा नै मुद्दा दायर गरेको चाहिँ एकदमै राम्रो हुनेछ। कारण हाइकोर्टमा धेरै समय लाग्न सक्छ है, तर एनजिटीले समय लिँदैन, 6 महिनाभित्र कुनै पनि मुद्दाको फैसला एनजिटीले सुनाउँछ है। धेरैवटा फैसलाहरू सुनाएको इतिहास छ भारतमा। यसको निम्ति सबभन्दा पहिले त अहिले चलिरहेको जुन चाहिँ मिनरल माइनिङको सबै काम र स्टोन क्रसरहरू को सबै काम जुन भइरहेको छ, यसको कागजपत्र के छ, यसको क्लियरेन्स के छ, यसको लाइसेन्स के छ, यो सबै कुराको आरटिआई गरेर यसको विवरण निकाल्नु जरुरी हुन्छ। अहिलेसम्म हाम्रोमा यो जति कागजपत्र छ, यो यति मात्रै पनि इनफ छैन, अझै कागजपत्र निकाल्नुपर्छ। अनि त्यहाँ अवैध कामहरू जति पनि भइरहेको छ है, यो अघिको जुन रिपोर्ट अनुसार पनि र जनताले आँखाले देखेको पनि जति कामहरू भइरहेको छ, जति यसले पर्यावरणलाई ड्यामेज गरिरहेको छ, पहिरो जाँदैछ, जमिनहरू चिरा पर्दैछ, खेतबारी जुन चाहिँ धस्किँदैछ, यो सबैको भिडियो फोटोहरू पनि जम्मा गर्नु एकदमै जरुरी छ। यो सबै गरेर एनजिटीमा जानु सक्यो भनेदेखि, अनि जनता, मेन कुरा चाहिँ जनता जाग्यो भनेदेखि, जनता जागेर सडकमा आयो, जनता जागेर चाहिँ एक भएर उठ्यो भनेदेखि कसैले पनि केही गर्नु सकिँदैन। सबै सम्भव छ, पहाड बचाउन सकिन्छ, नत्र भने चाहिँ यसरी नै सुतिरह्यौँ भने एक दिन पहाड नै सकिन्छ। धन्यवाद।